भनिन्छ, विपत्ति बाजा बजाएर आउँदैन। न यसको कुनै सीमा हुन्छ न समय नै। यो जुनसुकै बेला जहाँ पनि आउन सक्दछ। विपत्तिले धनधनको क्षति समेत गर्दछ। विश्वमा नेपाल प्राकृतिक विपत्तिका हिसाबले निकै संवेदनशील मुलुकभित्र पर्दछ। विभिन्न समयमा आएका प्राकृतिक विपत्तिले प्रमाणित गरिसकेको छ कि नेपाल जोखिमयुक्त देश हो। चाहे त्यो 1990 सालको भूकम्प होस् या विनाशकारी भूकम्प 2072 नै। यिनै विपत्तिको सेरोफेरोमा गत चैत्र 17 गते तराईका दुई जिल्ला बारा र पर्साका पूर्णिया, भरबलिया, फेटा, चैनपुर र उदीपुरमा आएको तीव्र हावाहुरीले त्यहाँ रहेका घरहरूमा क्षति पुर्याएको थियो भने रुख एवं बिजुलीका पोलहरू समेत ढलेका थिए। हावाहुरी यति शक्तिशाली थियो कि सवारी साधन समेत पल्टाइदिएको थियो। टोर्नेडो भनेर चिनिने तीव्र हावाहुरीका कारण त्यस स्थानका सयौँ मानिस क्षणभरमै घरबारविहीन बन्न पुगे। लगतै विपत्को यस्तो अवस्थामा पीडितहरूको खोज, उद्धार तथा राहतको लागि नेपाली सेना परिचालित भएको थियो। नेपालको सैनिकहरूले त्यो बेला हामी धेरै पीडितमा थियौँ र घर भस्केको ठाउँमा अनि बर्खा र पोथल आउने बेलामा नेपाल सरकारको सैनिक आएर त्यो घरमा त्यो भत्केसको दबाएको मान्छे त्यो निकालेर त्यो आफ्नै मेहनतले बोकेर बाटो बन्द थियो, बोकेर त्यो रोडमा लिएर गयो, त्यो इमर्जेन्सी गाडीमा बसाएर त्यो अस्पतालमा पुगाइदियो र फेरि इलाज गराउनु भयो उहाँले डक्टरले भनेर। उहाँ नेपाल सरकार सैनिकले हामी धेरै सहयोग पाएको छौँ। तीव्र हावाहुरीका कारण घरबार विहीन भएकाहरूको लागि नेपाल सरकारले छिटोभन्दा छिटो बासस्थानको निर्माण गरी सम्बन्धितलाई हस्तान्तरण गर्ने जिम्मा नेपाली सेनालाई सुम्पिएको थियो। सरकारको निर्णयको आधारमा नेपाली सेनाको तर्फबाट थालनी गर्ने काम हुँदैछ। यसमा जनस्तरबाट यहाँका निर्वाचित जनप्रतिनिधिहरूबाट सहयोग र सद्भाव प्राप्त हुनेछ। यही सहयोगको आधारमा हाम्रो योजना समय सीमाभित्रै पुरा हुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको निर्देशन लगत्तै प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले हावाहुरी प्रभावित बासिन्दाहरूको अवस्था बुझ्न स्थलगत अवलोकन गर्नुभएको थियो। साथै निर्माण कार्यमा खटिएका फौजलाई तोकिएको समयमा कार्य सम्पादन गर्न मन वचन र कर्मले देश र देशवासीको सेवामा लागि पर्न निर्देशन समेत दिनुभयो। मध्यपूर्वी पृतनाको अगुवाई र नम्बर 28 वाहिनीपतिको नेतृत्वमा कार्यदल निर्माण गरी बारा र पर्सामा तैनात फौजहरूको सहभागितामा जनता आवास कार्यक्रम मार्फत निर्माण कार्यको थालनी गरिएको थियो। जनता आवास कार्यक्रमको मुख्य उद्देश्य भनेको उचित बासस्थानको निर्माण गरी प्रभावित जनताहरूलाई समयमा नै हस्तान्तरण गर्नु हो। हावाहुरी प्रभावित जिल्ला बारा र पर्साका विभिन्न 12 स्थानहरूमा वैशाख 21 गते माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, माननीय उपप्रधानमन्त्री तथा स्वास्थ्य एवं जनसङ्ख्या मन्त्री उपेन्द्र यादव लगायत अन्य सङ्घीय सरकारका मन्त्रीहरूले निर्माण हुने घरहरूको शिलान्यास गर्नुभएको थियो। सबसे खुशी लागल कि संघीय सरकार के प्रधानमंत्री जी, नेपाली सेना के
जे प्रमुख बा प्रधान सेनापति पूर्णचंद्र थापा जी हमनी के बीच में यह प्रदेश के रहे वाला नरेश भट्ट जी ये लोग सारा लोग कंसर्न जाहिर के कि हमनी के सहयोग करे के चाहते हैं हमनी के सहयोगी हाथ बटावे के चाहते हैं अपने सबके खातिर नेपाली सेना तैयार होके आइल बा आ ये लोग के पास क्षमता बा ये लोग के पास अपने के काम करे के मैन पावर बा ये लोग के पास सारा संसाधन बा हमनी के ये लोग के मार्फत से ये गुड़े चीज आई कि बरसात से पहले के ने बना सकता नहीं सर वो बनाए वाला शक्ति नेपाली सेना के भैला से हमनी के सब मिल के नेपाली सेना के सहयोग से अपने लगन के ये आश्रय बैठे वाला जगह हमनी के बना रहे हैं। उक्त कार्यलाई सरल र सहज तरिकाले अघि बढाउनको लागि चार चरणमा कार्य विभाजन गरी द्रुत गतिमा अगाडि बढिरहेको छ। आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न हर बखत लागि परिरहेका तैनाथी फौजले प्रतिकूल मौसम बाढी र विभिन्न चुनौतीका बावजुद अहोरात र खटी निर्माण कार्य अन्तिम चरणमा पुर्याइसकेको छ। जनता आवास कार्यदल बारा र जनता आवास कार्यदल पर्सा गरी दुईवटा कार्यदलले आवास निर्माण कार्य अघि बढाइरहेको छ। आफ्नो जिम्मेवारी क्षेत्रको निर्माण कार्यमा भएको प्रगतिबारे सम्बन्धित कार्यदलका गणपतिहरू यसो भन्नुहुन्छ। यो सुरुमा हामीलाई दिएको म्यान्डेटमा चाहिँ यो श्रावणको 26 गतेसम्म चाहिँ सम्पूर्ण चाहिँ नि घरहरू चाहिँ नि बनाइसक्ने र हस्तान्तरण गर्ने भनिए तापनि यो बिचमा चाहिँ प्रतिकूल मौसमका कारण यो चाहिँ बर्खा त आयो त्यसपछि गएर यहाँ डुबान परेको छ त्यसपछि गएर यो डुबानको क्रममा चाहिँ हाम्रो 9-10 दिन बिचमा कामहरू हल्ट भए त्यसपछि गएर अनि अर्को यो मौसमी प्रतिकूलता गर्मी र यी यावत कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति एक्सटेन्ड हुने देखे तापनि जुन हाम्रो चाहिँ लक्ष्य प्राप्तिमा चाहिँ जस हामी नजिक नजिक पुगेका छौँ र हामीले चाहिँ नि यो अब जति पनि घर बन्दैछन् त्यसमा चाहिँ यो अहिलेको बर्खातको समयमा चाहिँ यहाँका स्थानीयहरू जुन घरधनीहरू चाहिँ नि भिज्न नपरोस् उहाँले दुःख नपाओस् भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई चाहिँ टेम्पोरेरी रूपमा त्यो अहिले घरमा चाहिँ बस्नको लागि हामीले एउटा हस्तान्तरण गरेका छौँ। यस जनता आवास कार्यदल 12 565 घर निर्माण गर्ने जिम्मेवारी प्राप्त भएको र जस अनुरूप यस कार्यदलले 7 क्लस्टरहरूमा विभाजन गरी पुनर्निर्माण कार्य सञ्चालन गरिरहेको थियो। पुनर्निर्माणको कार्यको दौरान विविध समस्या आए तापनि पहुँचको हौसला कामप्रतिको लगनशीलता मा कुनै असर नपरेकोले बाँकी रहेको निर्माण कार्य भदौको दोस्रो हप्ताभित्र सम्पन्न गर्ने योजना रहेको। हावाहुरी प्रभावित क्षेत्रमा पीडितहरूको लागि आवास निर्माण कार्यमा दिलो ज्यान दिए अहोरात्र खटिरहेका नेपाली सेनाका सकल दर्जाहरू आफूले निर्माण कार्यमा प्रत्यक्ष संलग्न रही सहयोग गर्न पाउँदाको अनुभव यसरी सुनाउँछन्। म नेपाली सेनामा भर्ती भएर यसरी हावाहुरी ले क्षति पुर्याएको ठाउँमा आई सहयोग गर्नु पाउँदाखेरि म धेरै खुसी लागेको छु। फिल्डमा आएर काम गर्दाखेरि पनि र यसरी काम गर्ने मौका पाउँदा यस्तो अवसर पाउँदाखेरि खुसी लागेको छ। सेनाले गरेको यो काम देखेर यहाँको जनता र नेपाली सेना चाहिँ एकदम भाइचारा मेलमिलाप भएरै बसिएको राम्रै देखिया छ। अहिले स्थानीय सरकारवाला निकाय तथा व्यक्तिहरूले भइरहेको कार्य प्रगतिको प्रशंसा गर्नुका साथै निरन्तर सहयोगको अपेक्षा समेत गरेका छन्। नियमित कार्यको अलावा यस्ता आकस्मिक रूपमा आउने दैवी प्रकोप तथा अन्य जिम्मेवारीहरूलाई जस्तोसुकै परिस्थितिमा पनि वहन गर्न नेपाली सेना प्रतिबद्ध रहेको छ। जिम्मेवारी इलाकामा भइरहेको कार्य प्रगति र नियमित अनुगमन बारे मध्यपूर्वी पृतनाका पृतनापति भन्नुहुन्छ। अनुगमन प्रमुखको हैसियतले लगभग भनौँ अहिलेसम्म 4-5 हरेक क्लस्टरमा आफै पुगेर त्यो क्लस्टरमा भएको जनशक्ति त्यहाँ भएको सामग्री त्यसको चाहिँ निरीक्षण यो चाहिँ एकदमै
रुटिन र एउटा चाहिँ आफ्नो चाहिँ इमानदारीतालाई नै यसलाई मैले मुख्य रूपमा लिन्छु। जिम्मेवारी इलाकामा भइरहेको कार्य प्रगति र नियमित अनुगमन बारे जनता आवास कार्यदलका कमान्डर भन्नुहुन्छ। टर्नेडो आए पश्चात अब नेपाली सेना त्यति बेलादेखि नै रेस्क्यु मिसनमा चाहिँ सहभागी भएको थियो भने त्यसपछि रिलिफको साथसाथै पछि आएर रिहेबिलिटेसनमा पनि नेपाली सेना सहभागी भएको थियो। निर्माण कार्यमा तैनात फौजले गरेको कार्य प्रगतिको बारेमा विभिन्न तहका कमान्डरहरूको स्थलगत अवलोकन गर्ने कार्य भइरहेको छ। यसै सिलसिलामा बलाधिकृत रथीश्री शरद कुमार गिरीले निर्माण कार्यको स्थलगत निरीक्षण गर्नुभएको थियो। निर्माण कार्यको अवलोकन तथा प्रभावित स्थानीय जनता र निर्माण कार्यमा खटिएका फौजको हौसलाको लागि प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले निरीक्षण गर्नुभए स्थानीय जनताहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। त्यो चाहिँ हामी एकदमै तदारुकताका साथ गर्छौँ। अब तपाईँहरूको गाउँमा जे जस्तो घटना भयो, एकदम दुःखद घटना भयो, हामीलाई पनि त्यही हिसाबको सहयोग दिनुहोस्। हामी चाहिँ तपाईँहरूको चाहिँ गाउँलाई सुदृढ बनाउनको निमित्त जे जस्तो सहयोग गर्नुपर्छ हामी तयार छौँ। जनताको सेवामा हरेक पल तयार रहिरहने नेपाली सेनाले अन्य प्राकृतिक विपत्तिमा परेका नागरिकहरूको झैँ बारा र पर्साका हावाहुरी पीडितका लागि पनि विपत्तिको सुरुवातदेखि नै हर तरहको सहयोग पुर्याउँदै आएको छ। विपत्तिमा घरवास गुमाएका नागरिकहरूलाई शीघ्र स्थायी आवास उपलब्ध गराउने नेपाल सरकारको प्रयासमा नेपाली सेनाले पुर्याएको योगदानलाई स्थानीयवासीहरू यसरी सम्झन्छन्। हाम्रो कामको नेपाली सेनाले बढियाले काम गरेको छ। यहाँ नेपाली सेनाको म भनिरहेको छु धन्यवाद, उसको धन्यवाद मारेको छु। ऐसा घर हाम्रा से नहीं बनता बन सकता, हम अब बन गया से हमारा बाल बच्चा दुठो है न तो उसको जिन्दगी यहीँ में चल जाएगा। हाम्रो गाउँमा पूर्ण रूपमा क्षति भएको कारणले गर्दा नेपाली सेनाहरूले अनि मरिमरि के अरे आफ्नो परिवार छाडेर अनि आफ्नो के अरे पसिना बगाएर सबै आफ्नो मेहनतले घामको घाम केही नबुझेर के अरे बर्सातको समयमा बर्सात केही नबुझेर उहाँहरू धेरै मिहिनेत गरेर काम गर्नु। हामी दुई चार पाँच दिनमा आफ्नो घरमा जानु जान्छौँ। हाम्रो के अरे बस्नको लागि के अरे घर चाहिँ उ भइसकेको छ। के अरे हाम्रो यहाँ गाउँ बसिनाको सब सबजनाको र हाम्रो नेपाली सेनाहरूले मुरी के अरे मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेपाली सेनालाई मेरो तर्फबाट धेरै खुसी छ। धेरै उहाँहरूलाई मैले आफ्नोबाट खुसी पनि जताइरहेको छु, बधाई पनि दिइरहेको छु। उहाँहरू आफ्नो रगतलाई पानी बाहेर बगाएर काम गरिराख्नु भएको छ। यसमा मेरो धेरै धेरै धन्यवाद छ। म खुसी मनाइरहेको छु। कम्तीमा यो विकासलाई सही ठाउँमा काम भइरहेछ। नेपाली सेना हाम्रो नेपालको एउटा शान हो। यो सबै नेपालको सानोदेखि ठुलोसम्म यो नेपालको एउटा मुटुक जस्तो हुन्छ नि, मुटुक हो। यो नेपाली सेनाले विकट घडीमा अरू कुनै कसैले काम लाग्दैन। जुन बेला पनि पहाडदेखि लिएर तराईसम्म हाम्रो सरकारले पनि सबैले हारे पनि हाम्रो नेपाली सेनालाई उहाँ लगेर भिडाएर काम गराउनुहुन्छ। हाम्रो नेपाली सेना आफ्नो जानको जान बुझ्नुहुन्न, माने आफ्नो जान बेला परे पनि आगोमा झोक्नुपर्छ भने नेपाली सेना आगोमा झोक्न तयार छ। आपत विपदको घडीमा हाम्रो नेपाली सेनाले आएर हाम्रो एक एक बच्चाले देखिले बुढालाई देखि लिएर जवानलाई देखि लिएर आमा बहिनीलाई लिएर कहाँ पुर्याउनु पऱ्यो, हस्पिटल पुर्याउनु पऱ्यो, केही ल्याएर औषधि गर्नु पऱ्यो। हाम्रो नेपाली सेनाले आफ्नो धेरै धेरै योगदान गरेको छ। आफ्नो पुरै रातको दिउँसो दिउँसो जाउन बेला पनि आएर घर घरमा पुगेर यहाँहरूको के दुःख छ, खानुको तकलिफ छ कि यहाँहरूको छानाको पानी चुहिरहेछ कि
यो सबै हाम्रो राहत नेपाली सेनाले पुर्याएछ। ज्येष्ठ 10 गतेबाट निर्माण कार्य सुरु गरिएको जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिने 869 घरहरूमध्ये कतिपय घरहरू निर्माण सम्पन्न गरी अस्थायी रूपमा हस्तान्तरण गरिसकिएको छ भने बाँकी रहेका घरहरू निर्माण पश्चात सरकारवालाहरूलाई हस्तान्तरण गर्ने योजना रहेको छ।